स्वागत छ यहाँलाई। म सुशान्त। आजको भिडियो हामी स्पिड मोसनको एउटा इफेक्ट हेर्न जाँदैछौँ। अब यो भनेको हामीले खास इन क्यामेरामै लिने इफेक्ट हो हैन। यसलाई प्यानिङ सर्ट पनि भन्छन् हैन। अनि अब हामीले फोटोसपमा चलाउने टुल भनेको पाथ ब्लर। अनि एक्चुअली केले गर्दा यस्तो इफेक्ट आउँछ भन्दाखेरि मोसन ब्लर है त। म इन क्यामेरा चाहिँ कसरी गर्ने, क्यामेराबाटै कसरी यस्तो फोटो क्याप्चर गर्ने भने चाहिँ म पछि अर्को भिडियोमा देखाउँछु हैन। आजको भिडियोमा हामी फोटोसपबाट गर्न जाँदैछौँ। अब यहाँ हेर्नुभयो भने हामीले एउटा फोटो छ। अब यसलाई हामीले के गर्नु पर्यो भन्दाखेरि हामीले यो त ब्लर गरेर गर्ने भएपछि के हुन्छ भने हामीले ब्याकग्राउन्ड र फोरग्राउन्डलाई छुट्याउनु पर्ने हुन्छ क्या। ब्याकग्राउन्ड र फोरग्राउन्डलाई छुट्याएन भने चाहिँ एउटा जुन हामीले ब्लर गर्दाखेरि थोरै यो चाहिँ फिदरिङ हुन्छ, थोरै एक्सपान्ड हुन्छ, त्यसको इफेक्ट देखिन्छ हैन। त्यो भएर मैले कन्ट्रोल जे गरेर यसलाई ब्याकग्राउन्डलाई कपी गरेँ हैन। लेयरमा गएर कन्ट्रोल जे गरेँ भने यसरी कपी हुन्छ। अब सुरुमा के गर्नु पर्यो, हामीले सब्जेक्टलाई अलग गर्नु पर्यो है। अब यहाँहरू डाइरेक्ट हाम्रो यो चाहिँ अब कुनै पनि सेलेक्सन टुलमा यसरी क्लिक गर्नु भने चाहिँ सेलेक्ट मास्क अथवा चाहिँ अरू कुनैबाट चाहिँ हैन। यतापट्टि हाम्रो चाहिँ क्विक सेलेक्सनबाट के आइरहेछ भने सेलेक्ट सब्जेक्ट अथवा सेलेक्ट एन्ड मास्क भनेकै सेलेक्ट सब्जेक्ट हो। त्यहाँभित्र गएर सेलेक्ट सब्जेक्ट भन्ने अप्सन छ हैन, त्यहाँबाट गर्न सक्नुहुन्छ हैन डाइरेक्ट यसरी। अब यहाँहरू पुरानो भर्जनमा हुनुहुन्छ भने सेलेक्ट सब्जेक्ट भन्ने अप्सन छैन भने के गर्नु पर्यो त भन्दाखेरि लासो टुल लिने यहाँबाट अनि यसरी सर क्लिक एन्ड ड्र्याग गर्ने। अर्को भिडियो छ हाम्रो हाउ टु सेलेक्ट सब्जेक्ट भनेर मैले छुट्टै भिडियो बनाएको छु, त्यो पनि गएर हेर्नु होला है त। पेन टुल पनि युज गर्न सक्नुहुन्छ, पेन टुलको पनि छुट्टै भिडियो छ। अब यसरी सेलेक्ट गर्नु पर्यो हैन। अब मैले चाहिँ कन्ट्रोल डी गरेर डिसेलेक्ट गरेँ, डाइरेक्ट सेलेक्ट सब्जेक्ट भन्ने अप्सन युज गरिदिएँ हैन। अनि सेलेक्सन यसरी कहिले पनि पर्फेक्ट हुँदैन। हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि एकचोटि यसलाई सेलेक्सन गरिसकेपछि हामीले त्यसलाई रिफाइन गर्नुपर्ने हुन्छ। यसरी जुम गर्ने, रिफाइन गर्ने कसरी भन्दा लासो टुल लिने अथवा जुनसुकै टुल लिए पनि हुन्छ है, लासो नै लिनुपर्छ भने छैन। अनि हामी फर्स्टमा छौँ, फर्स्ट अप्सनमा छौँ। अनि मैले चाहिँ सिफ्ट थिचेँ भने यसरी एड हुन्छ, सेलेक्सन एड गर्न सिफ्ट थिच्नु पऱ्यो यसरी। काहीँ बढी यसरी गयो भने घटाउनलाई हामीले अल्ट थिचेर यसरी घटाउन सक्छौँ है त। मैले सिफ्ट थिचेँ, यति एरिया एड गरेँ। अब यसलाई हामीले पछि पनि अलिकति मिलाउन सक्छौँ हैन। त्यस्तो पछि नै हामीले यसलाई फाइन ट्युन गर्न सक्छौँ हैन। तर अब हामीले चाहिँ सिरियसली प्रोफेसनल्ली गर्दाखेरि चाहिँ सुरुबाटै गर्न जानुपर्ने हुन्छ। अब मैले अब यसरी टाइम दिन थालेँ भने भिडियो लामो हुन्छ। अब हामीले यसरी सब्जेक्ट सिलेक्ट गरिसकेपछि अब हामीले सब्जेक्टलाई अलग गर्नु पर्यो ब्याकग्राउन्डबाट हैन। भनेपछि के गर्नु पर्यो, यहाँबाट डाइरेक्ट यहाँबाट लेयर मास्क यसरी लिनु भए पनि हुन्छ है। ल अब हाम्रो यो माथिको लेयरमा सब्जेक्ट यसरी आयो हैन। अब कन्ट्रोल थिचेर यो लेयर मास्कमा क्लिक गर्नुभयो भने फेरि सेलेक्सन लोड हुन्छ। अनि हामी जानु पर्यो ब्याकग्राउन्ड लेयरमा, यसबाट हटाउने हो नि त। अनि के गर्नु पर्यो, हामीले यसलाई ब्याकग्राउन्डलाई रिमुभ गर्नु पर्यो। रिमुभ गर्नलाई हामीले कन्टेन्ट ओभर फिल युज गर्ने। त्यो गर्दा के हुन्छ, हाम्रो सेलेक्सन एकदम टाइट छ। अनि यो कन्टेन्ट ओभर फिल युज हुँदाखेरि के हुन्छ नि, यहाँबाट बोर्डर चाहिँ देखिरहन्छ क्या। त्यसलाई अभोइड गर्नलाई के गर्नु पर्यो, सेलेक्ट, मोडिफाई, एक्सप्यान्ड। सेलेक्सनलाई थोरै एक्सप्यान्ड गर्नु पर्यो। 5 पिक्सल मेरो सानो फोटो छ त्यही भएर 5 ले पुग्छ है। अनि त्यसपछि के गर्नु पर्यो, एडिट, कन्टेन्ट ओभर फिल। यहाँहरू पुरानो भर्जनमा हुनुहुन्छ भने फिलमा जाने, त्यसपछि यहाँबाट कन्टेन्ट ओभर फिल। कुरा एउटै हो है त। मैले चाहिँ तलकै अप्सन युज गरेँ। ल हाम्रो सब्जेक्ट चाहिँ अब गायब भइसक्यो। कन्ट्रोल डी गर्ने डिसेलेक्सनको लागि माथि हाम्रो सब्जेक्ट छुट्टै लेयरमा भयो, ब्याकग्राउन्ड छुट्टै लेयरमा भयो है। सुरुमा हामी ब्याकग्राउन्डलाई ब्लर गर्नु पर्यो हैन, त्यही भएर म तलको लेयरमा गएँ। अब सबैभन्दा पहिला हामीले के गर्नु पर्यो, यो लेयरहरूलाई स्मार्ट अब्जेक्टमा कन्भर्ट गर्नु पर्यो है त। राइट क्लिक गर्ने, कन्भर्ट टु स्मार्ट अब्जेक्ट। स्मार्ट अब्जेक्टले के गर्छ भन्दाखेरि स्मार्ट अब्जेक्टमा हामीले जुनसुकै फिल्टर्सहरू इफेक्टहरू युज गरिसक्यो भने पछि हामीले कुनै पनि टाइममा त्यसमा ब्याक आएर हामीले त्यसलाई एडिट गर्न सक्छौँ है त। तलको लेयरमा गएँ म सुरुमा हैन। अनि त्यसपछि फिल्टर, ब्लर ग्यालरी, पाथ ब्लर। हामी कताबाट आइरहेको, यहाँ दुईवटा डट देख्नुहुन्छ। एउटा डटलाई क्लिक गरेर यता पछाडि पुऱ्याइदिनु पऱ्यो, एउटालाई अगाडि हैन, ब्याकतिर गइरहेको नि त हैन, मोसन ब्लर। ल अब यहाँनिर माथि हेर्नुभयो भने अहिले नोइजमा छ, हामी ब्लर टुल्समा जानु पऱ्यो है। अनि त्यसपछि हाम्रो स्पिड भनेको छ मेन भनेको ब्लर, यसले कन्ट्रोल गर्छ कति राख्ने भन्ने कुरा है। अब यो पनि सबै कुराहरू चाहिँ अब हैन फोटो अनुसार, फोटोको साइज अनुसार फरक पर्छ। त्यो भएर चाहिँ यहाँहरूले आफूले चाहिँ फाइन ट्युन गर्नु पर्यो हैन। टेपर भनेको यो चाहिँ ब्लर गरेको एरियामा चाहिँ हाम्रो हल्का कन्ट्रास्ट चाहिँ यसले अलिकति फेड इन गर्छ हैन। त्यो कन्ट्रास्टको कुरा हो यो चाहिँ। यो दुईटालाई हामीले एडजस्ट गरेर आफ्नो फोटोमा कसरी पर्फेक्टली मिल्छ त्यो मिलाउनु पर्यो। अब यहाँ ठिक छ भन्ने भयो भने के गर्नु पर्यो, मैले ओके गर्नु पर्यो है। अनि त्यसपछि अब हाम्रो ब्याकग्राउन्डको काम त सक्यो। अब हाम्रो फोरग्राउन्डमा जुन टायर छ, टायर पनि त स्पिन भइरहेको हुन्छ नि त। अब त्यसमा हामीले स्पिन ब्लर हाल्नु पर्यो। माथिको लेयरमा मैले क्लिक गरेँ अनि जानु पर्यो कहाँ, फिल्टर, ब्लर ग्यालरी, स्पिन ब्लर है त। यसरी हाम्रो एउटा सुरुमा आइसकेपछि हामीले यसलाई क्लिक गरेर टायरको सेन्टरमा राखिदिनु पर्यो। यहाँ एउटा बक्स छ, क्लिक गरेर हामीले यसबाट यसलाई रिसाइज गर्न सक्छौँ है। यहाँ थोरै डट जस्तो देख्नु भएको छ, यसलाई हामीले यसो गऱ्यो भने यसको पनि बढाउन सक्छौँ है त। यसको स्पिड कति छ भन्ने कुरा मैले लगभग 30 जतिमा राखेँ हैन। यति हो त ठिक होला जस्तो लाग्यो मलाई। अब फेरि मैले यसलाई डाइरेक्ट यहाँ क्लिक गरिदिनु भने अर्को क्रिएट हुन्छ, प्लस साइन चाहिँ यसरी क्लिक गर्न सक्छु हैन। अथवा
कन्ट्रोल जेड गरेर मैले यही स्पिन ब्लर जुन छ यसलाई कन्ट्रोल र अल्ट थिचेर यसरी क्लिक एन्ड ड्र्याग गरेँ भने त्यही कपी हुन्छ त्यही एट्रिब्युट्सको साथमा है। त्यसमा जति ब्लर राखेका छौँ जे इफेक्ट युज गरेका छौँ त्यही। हामीले यसलाई के गर्नु पऱ्यो, यसलाई रिसाइज गर्नु पऱ्यो। अब यो 4वटा जुन डट वरिपरि देखिरहनु भएको छ नि, यो डट भनेको अब यो भनेको साइज डिफाइन गरिरहेको छ बाहिरकोले, भित्रको भनेको चाहिँ हाम्रो फिदरिङ हो है, ग्रेजुअल्ली त्यो ब्लर हुने खालको त्यो इफेक्ट। हामीलाई त्यो चाहिँदैन, हामीलाई पुरै नै ब्लर गर्ने, यो टायरको पुरै नै घुमाए हुन्छ। त्यो भएर है मैले यसलाई पनि ओके गरेर देखाइदिन्छु। पहिला सुरुमा एउटा कुरा के देखाउँछु भन्दाखेरि यहाँ हामीले जुम गरेर हेऱ्यौँ भने के हुन्छ भने नि, हाम्रो ओरिजिनल हामीले नचलाएको भनेको के हो, राइडर हो नि। राइडर र बाइकमा हेर्नुभयो भने चाहिँ एउटा चाहिँ ग्रेन जस्तो एउटा चाहिँ डिटेल्सहरू त होइन, डिटेल्स होइन, नोइज भनौँ न होइन, नोइज भन्छ यसलाई, नोइज देख्नुहुन्छ होइन, ग्रेन्सहरू देख्नुहुन्छ होइन, त्यो हाम्रो यहाँ चाहिँ लस्ट भयो कि, किनभने हामीले ब्लर गऱ्यो सबै स्मुथ भयो हटायो। त्यो भएर अब अलिक नेचुरल देखिँदैन, त्यो भएर हामीले त्यसमा पनि ब्लर एड गर्नु पऱ्यो है। यहाँनिर हेरौँ ढाडमा कस्तो छ ब्लर ग्रेन्स, ब्याकग्राउन्डमा छैन। म ब्याकग्राउन्डमा गएँ, त्यो जुन स्मार्ट लेयर छ तल ब्लर ग्यालेरी भनेर चाहिँ मैले त्यसमा डबल क्लिक गरेँ भने फेरि यसरी हामीले एडिट गर्न सक्छौँ। अब कहाँ जानु पऱ्यो, यहाँनिर नोइजमा जानु पऱ्यो। नोइजमा गएर अमाउन्ट छ, मैले अमाउन्टलाई बढाउँदै आएँ यसरी। अनि साइज, ग्रेनको साइज कति राख्ने त भन्ने कुरा म्याच गर्नु पऱ्यो है। म्याच भयो बिफोर आफ्टर है, ओके गरेँ। यसै गरी हामीले केमा पनि गर्नु पऱ्यो, टायरमा पनि गर्नु पऱ्यो। यसरी हामी टायरमा पनि टायर झन् एकदमै स्मुथ देखिरहेको छ। टायरमा पनि ब्लर ग्यालेरीमा डबल क्लिक गरेँ, त्यसपछि यहाँबाट अनि नोइजमा अमाउन्टलाई थोरै बढाउनु पऱ्यो अझै, साइज र यो चाहिँ आफूले चलाएर आफ्नो अनुसार मिलाउनु पऱ्यो है। पर्फेक्ट। अब यो फोटोमा मेन हामीले हेऱ्यौँ भने टायरको साथसाथै टायरको वरिपरि जे डिटेल्सहरू त्यो सबै ब्लर भइरहेछ क्या होइन। यो सक एब्जर्भर अनि त्यसपछि यो मड गार्ड के भन्छ होइन, यिनीहरू सबै ब्लर भइरहेछ। अब यसलाई हामीले हाइड गर्नु पऱ्यो नि त। अब हाइड गर्ने दुईवटा अप्सन छ होइन, इरेज गर्ने अथवा मास्किङ गर्ने। इरेज मैले कहिले पनि रेकमेन्ड गर्दिनँ, किनभने त्यसमा हामी ब्याक जान सक्दैनौँ। हामीले यसलाई मास्किङ गर्नु पऱ्यो है त। सुरुमा अगाडि हेरौँ, हाम्रो स्मार्ट फिल्टर भन्ने यहाँनिर एउटा चाहिँ बसिरहेछ नि, यो हाम्रो मास्किङ गर्ने ठाउँ होइन। यहाँनिर गएर हामीले के गर्छौँ भन्दाखेरि ब्रस लिने, अनि ब्ल्याक ब्रस गऱ्यो भने सबै भिजिबल हुन्छ, व्हाइट ब्रस गऱ्यो भने सबै इन्भिजिबल हुन्छ हाम्रो। अब कलर त यहाँबाट चेन्ज गरिदिए भइहाल्यो। डी गऱ्यो भने डिफल्ट कलर लोड हुन्छ, एक्स गऱ्यो भने ब्याक टु फरवर्ड ब्याकग्राउन्ड है त। यसरी गर्दै जाने, काहीँ मिस्टेक भयो भने फेरि एक्स थिच्ने, फेरि यसरी ब्याक आउने है त। अब म चाहिँ कसरी गरेँ भन्दाखेरि ब्ल्याक ब्रस लिएँ ठुलो एरियामा होइन, अनि यति एरियालाई पहिला पुरै हटाइदिएँ कि, यति जहाँ मलाई फाइन ट्युन गर्नुपर्ने हो त्यो एरियामा होइन। अनि चाहिँ मैले व्हाइट लिएर अब यसरी बिस्तारै ब्लर एड गर्दै जानु पऱ्यो, मलाई कहाँ कहाँ चाहियो त्यहाँ। अनि हामीले अब यहाँहरू च्यानलमा जानुभयो भने त्यहाँ भिडियोजहरू छ होइन, अनि फोटोसपको ट्युटोरियल छ, त्यहाँ जानुभयो भने चाहिँ लेयर एन्ड लेयर मास्क भन्ने छुट्टै भिडियो छ एउटा, त्यो भिडियो हेर्नुलाई यो कुरा बुझ्नु भएन भने चाहिँ। अब हाम्रो यति नै हो होइन, नयाँ कुरा यहाँनिर हामीले केही पनि गरेको छैन, फाइनल हाम्रो यति नै हो। अब यहाँ हामीले के गर्न सक्छौँ भन्दाखेरि हाम्रो यहाँ खासै स्याडो पनि हाल्न पर्ने चाहिँ छैन होइन। के गरी यहाँहरूलाई स्याडो हाल्न पर्छ कि क्या हो भने जस्तो लाग्यो भने यहाँहरूले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि एउटा यसरी चाहिँ के भन्छ यसलाई, एउटा चाहिँ सेलेक्सन लिने, नयाँ लेयरमा गएर ब्ल्याक फिल गर्ने, कन्ट्रोल डी गर्ने, फिल्टर ब्लर ग्याउजियन ब्लर है त, यस्तो गर्ने। अनि त्यसपछि कन्ट्रोल डी। अब यहाँ डाइरेक्ट ब्रसबाट पनि गर्न सकिन्छ, स्मुथ खालको ब्रस लिने, अनि त्यसपछि हाम्रो चाहिँ फ्लोहरू होइन, फ्लो र ओपेसिटी 100% गरेर स्मुथ ब्लर लिने, ब्रस लिने, अनि त्यसपछि हामीले त्यसैलाई पनि गर्न सक्छौँ, जसरी गर्ने हुन्छ है। मैले चाहिँ अब यसरी गर्ने भएर यसरी गरेँ होइन। यदि अब यसलाई थोरै फाइन ट्युन गरौँ होइन, फाइन ट्युन चाहिँ के भन्दाखेरि म नयाँ लेयरमा गएँ होइन, नयाँ लेयरमा यसरी गएँ होइन, नयाँ लेयरमा गएर चाहिँ मैले कन्ट्रोल अल्ट सिफ्ट ई हाने भने हाम्रो मर्ज भएर सबै तलको मर्ज भएर नयाँ लेयरमा आएर बस्छ है। अनि त्यसपछि यसलाई पनि स्मार्ट अब्जेक्ट बनाइदिएँ मैले यहाँबाट, अनि फिल्टर क्यामेरा र। अब मैले यहाँबाट थोरै यसलाई चाहिँ इफेक्टहरू थोरै चलाउँछु यहाँबाट होइन। अब यो क्यामेरा र फोटो एडिट कसरी गर्ने, मोबाइलमा कसरी एडिट गर्ने, यो सब भिडियो चाहिँ हाम्रो बनिसकेको छ है। च्यानलभित्र जानुहोस्, प्लेलिस्टमा जानुहोस्, मोबाइलमा हेर्न जानुहुन्छ भने मोबाइलको लागि होइन। अनि त्यसपछि अरू फोटोसपहरू, लाइटरुमहरू, एडभान्स सबै उहरू छ है। यो सबै कुरा गरिसकेको छु मैले त्यसमा चाहिँ। बिफोर आफ्टर फाइन रिजल्ट कहिले पनि एकैचोटिमा आउँदैन होइन। त्यही भएर यहाँहरूले चाहिँ हामीले सुरुबाटै लेयर मास्क गराएको छौँ, स्मार्ट अब्जेक्ट बनाएको छौँ। हामी कुनै पनि पोइन्टमा ब्याक गएर हामीले त्यसलाई एडिट गर्न सक्छौँ होइन। नन डिस्ट्रक्टिभली काम गरेको छौँ हामीले। यहाँहरूले गएर फाइन ट्युन गर्नु पऱ्यो, लेयर मास्कमा गएर फेरि त्यसलाई फाइन ट्युनहरू गर्नु पऱ्यो। मैले जब यहाँहरूलाई देखाउनु पर्छ भने मैले छिटो गरेँ होइन, केही पनि पर्फेक्ट चाहिँ छैन होइन।
अब यहाँहरूले चाहिँ अब यसमा कन्फ्युज हुनुभयो भने अलिकति नयाँ कुरा यदि यहाँहरूलाई लाग्छ भने मेरो विचारमा यहाँलाई नयाँ कुरा लाग्नु भनेको लेयर मास्क है, किनभने सबैजनालाई गाह्रो लाग्ने त्यही नै हो। लेयर मास्कको छुट्टै भिडियो छ, त्यो पनि हेर्नु होला। आजको भिडियोमा यति नै। यो क्यामेरामा गर्ने है मेन कुरा चाहिँ क्यामेरामा गर्ने हो। क्यामेरामा कसरी गर्ने भन्ने कुरा म अर्को भिडियोमा यहाँहरूलाई म फिल्डमै गएर कसरी क्यामेराबाट हामीले क्रिएट गर्न सक्छौँ, इभन हामीले चाहिँ क्यामेरा किन्दाखेरि आउँथ्यो किट लेन्सबाट नै क्रिएट गर्न सक्छौँ, त्यति बेला म ट्राई गर्छु स्मार्टफोनबाट पनि हामीले क्रिएट गर्न सक्छौँ सायद होइन, कोसिस गर्छु म। आजको भिडियोमा चाहिँ यति नै गरौँ। स्टे कनेक्टेड।